So, friend, after a long time, I'm back with new video. And सबैजनालाई नमस्ते and good morning. I'm Arsh Emfirai र आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ र यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरी मलाई सपोर्ट गरिदिनु सबैजनालाई आग्रह गर्न चाहन्छु। सो साथीहरु म चाहिँ डाँडा बजारको लागि निस्किन आँटिसके। दुःख सुख भन्नु के गरौ जीवनमा चिन्छ केमा हालिदिनु छ हालिदिनु त झोलामा अट्दैन मेरो नलग्दिन ओ त्यहाँ हाल्नु भाइ बुनु बुनु पेट्रोल अहिले पखाउँछ भाइ प्लास्टिक किन्ने पैसा पनि झिक्नै मैले नल्याएको छु हैन पैसा खाएको जस्तै कुरा गर्नुहुन्छ त खै मले छ त्यहाँ खादिन म दुःख सुख लैलो जीवनमा साथीहरु पहिलाको भ्यू शेयर र अब चाहिँ म बाइकबाट निस्किनु पर्ने हुन्छ अब सही सिधै राजारानीको थोरै भ्यू म देखाउँछु तपाईहरुलाई र अलिक टाढाबाट मेरो गाउँको भ्यू देखाउँछु र एकैपल्ट हामी डाँडा बजारमा भेटौँ। सो साथीहरु हामी चाहिँ अब उल्सन घर जान आँटेका छौँ एकैसँगले बाइक राइडमा तपाईहरुलाई बाटोको अवस्था र उल्सन भाइको गाउँ पनि देखाउँछौँ हामी ल सुनिन्छ नि त यार सो गाइस हामी चाहिँ लागिसक्यौँ बाटोको हालत डाँडा बजार र उल्सन भाइको घरमा हामी जाँदैछौँ टक्कसँगले अनि बाटो देख्न सक्नुहुन्छ अहिले यो डाँडा बजारको अन्तिमसम्म चाहिँ राम्रो बाटो छ त्यहाँदेखि पर चाहिँ अलिक कच्ची कच्ची स्टाइलको बाटो छ एकदम होसियार भएर कुदाउनु पर्ने हुन्छ मैले बाइक देख्न सक्नुहुन्छ अब यसले के बोल्दैछ रे त हाम्रो थाहा छैन किनभने बाइक बसेको छ ओइ गोरु आउँदैछ यार हान्छ जस्तो अहिले यतिको राम्रो बाटो देख्यो भने उता अलिकति त्यो मालडाँडा कटिसकेपछि तपाईँहरूले यस्तो बाटो देख्नु बहुत मुस्किल छ। यो त धेरै राम्रो हो त्यहाँको माटै सरीको बाटोमा हिँड्नुपर्छ यो मोटर फादा यार नो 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 घटे एक्सिडेन्ट है र यो गाडी पनि कहाँ जान आँट्यो टर्निङ घुमाउनु खोजेको होला तर घुमाउने ठाउँ नपाएर होला क्या यहाँनिर एकदमै चाँगुरो बाटो छ नि त र साथीहरू यहाँ तल चाहिँ है ग्राउन्ड भनौँ न फुटबल खेल्ने ग्राउन्ड छ के भन्छ यो जस्तो भिडियोमा पनि आउने रहेछ क्या किनभने यताबाट जान्छ ओइ गाडीहरू दिदी चाहिँ भयो नि त जाममा पऱ्यो नि नास्ता लाउनु पर्छ यार लाज हुन्छ यार अब भ्लग बनाउनु ए भुटो चिकन लाज हामी भ्लगरहरूलाई होइन झलाइको लागि चाहिँ रहेछ यार बाटो जाम भएर यतैबाट जाँदो रहेछ है गाडीहरू मेरो त है यो मैले घरमा नखाएर चाहिँ मासु राखेको छु एकदम ब्यालेन्स गर्नुपर्ने हुन्छ यो टर्निङ घुमाउनु लग्यो कि के गर्नु लगेको यो गाडी बुझ्नु भाइ यो कहाँ गएको गाडी मार्टिनतिर गएको रहेछ अब यो के अरे यसले ओभरटेक गर्ने ठाउँ राम्रो छ कि छैन यतिकै कहिले पुग्ने छ नि यार पछाडि पर्यो त त्यही त होइन अब यो यहाँबाट ओभरटेक हान्दिहाल्छ
हुँदैन यार ऊ त अलिक अगाडि छ अगाडि ट्र्याक्टर छ नि त तपाईँ यसको ड्राइभ So, यहाँ तल ग्राउन्ड चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू र यो नानी डाँडा गाउँमा पनि यस्तो राम्रो राम्रो घर देख्न सक्छौँ गाउँमा पनि यस्तो राम्रो राम्रो हेर्नु कागती यो ठाउँ भनेको मेरो एउटा ड्रिम देख्न सक्नुहुन्छ है गाइजहरू अब यहाँदेखि तल झन् होइन सर यस्तो दामी छ ठाउँ अब आउँदाको चाहिँ ब्लग हुँदैन किनभने मेरो आमाले पनि यस्तो टाइप फोनको चार्ज सिद्धिन आँटिसक्यो ए मेरो मामा मादे अलिक पछाडि छ भाइ अनि जाउँ यही अघि के रोक लाग्यो त्यसलाई रोक सम्झाएको होला किन ओह्रालो छ निकालेर ठेल्दा निक्लेर ठेलिहाल्छ हुन्छ त है पुस हुन्छ अनि पुस हुँदैन त भाइ पुस पनि हुन्छ पुल पनि हुन्छ अनि त्यही केटा त यसको तेल सप्लाई गर्ने के बिग्रेको होला क्या तेल सप्लाई हालेको नि डेबिटेर म फेरि गाह्रो हुन्छ नि फेरि भरे फर्किँदाखेरि चिकन तेल त छ नि यार फुलै छ बाइकको स्टार्ट मऱ्यो भने पो गाह्रो हुन्छ त बाइक खेल्दै केटाहरू रातको 12 बजी नाके टाढा यो भनेको मलाई सबैभन्दा डर लाग्ने ठाउँ हो So you can see here भनेको यसरी जान्छ क्या घर यसरी तपाईँ यो बाटो छ त्यसको घर पनि देखाइदियो ब्रिटेनको घरमा अहिले त्यति अलिक तल छैन र यार स्पिड ब्रेकर भन्दा चाहिँ कुलो रहेछ यो यस्तो बाटो चाहिँ धेरै रहेछ यार एकदम टर्निङ छ एकदम होसियारले त्यो माथि ढुङ्गाहरू नि रहेछ क्या गिटीहरू यो बाटो एकदम च्यान गाडीहरू यो बाटो चाहिँ भरे राति ओइ डेभिडे चुडेली निस्क्यो त पक्री मात्र न म के गर्नुपर्ने मलाई थाहा छ क्या के अरे चुडेली निस्क्यो त पक्री मात्र न त पक्री मात्र न म त्यसको केही हालत गर्छु तर त्यस्तो बोल्नु हुँदैन यार म एक्लै जान्छु रात पर्छ होइन छिट्टै गेमबाट निस्केर जान्छु सो यु क्यान सी हियर यहाँ बर्को बोट हुन्छ नि यस्तो बर्को बोट भएको ठाउँतिर चाहिँ एकदम तर्साउँछ क्या एकदम तर्साउँछ क्या पञ्चमी आइसक्यो बेग्न नागेर भन्नु कि कुन ठाउँ आयो भने भाइ पञ्चमी हामी पञ्चमी आइसक्यो यो चाहिँ एकदम तर्साउने ठाउँ अरे होइन भाइ मैले सुनेको पञ्चमी भन्ने ठाउँ एकदम विद्यार्थीहरूले कुरा गर्छ र हाम्रो पछाडि नै एउटा डरपोक भाइ छ को हुन्छ भाइ डरपोक भाइले चाहिँ केटिरहेको चाहिँ रसो अहिले भ्यू देखाउने पल्टेमा यार दिलमुनि पसिन्छ यस्तो बाटोमा साइकल कुदाउनु मन लाग्छ क्या मलाई त्यो साइकलको चक्कै फुटिजान्छ जस्तो लाग्छ चक्का त भाइ के गरेको यस्तो बाटोमा कुदाउने साइकलको चक्कै ठुलो हुँदो रहेछ नि त गोटीहरू ठुलो हुँदो रहेछ यस्तो बाटोमा ओपर कुदाउनु मन लाग्छ पछाडिको यस्तो होइन नि योभन्दा सानो बाटोमा मेरो पछाडिको ब्रेक छैन नि त भाइ तर साइकल कुदाउने ओपर दामी बाटो नि बाइक कुदाउनु पनि हेर्नु त तपाईँलाई आज कस्तो भइरहेछ मजा आइरहेछ तर यार गेडा पासिएर गइछ जस्तो छ सो साथीहरू आज हेर्दा हेर्दा विल्सनको गाउँमा चाहिँ जानुपर्ने भयो विल्सनको ससुराली घर उसको घर त अलिक तल हो त्यहाँसम्म पुग्न अलिक टाइम लाग्छ हामीलाई छिर्दिन के हुन्छ अझै भ्लगमा इन्क्लुड पनि गरिदिने यार
र स्कुलबाट फर्किँदै गरेको यहाँ बोर्डिङ स्कुल छ त्यही माथि स्कुलबाट हो यही बाटो पसिन्छ होइन त्यो अर्को बाटो हो यही बाटो हो यस्तो सिधै सिकाउने के हो यहाँ त केटीहरू एकदम परिहरू देख्न सक्छौँ हामी होइन र हामी चाहिँ अब तल जानुपर्ने हुन्छ होइन गाइजहरू बाटोको हालत त्यस्तै छ सो साथीहरू बाटोको हालत देखेर हामीले चाहिँ अब यहीबाट फर्किने निदो गरिसक्यौँ र यहाँ हाम्रो साथीहरू देख्न सक्छौँ भाइ चाहिँ यहाँदेखि हिँडेर जान्छ किनभने एकदम उकालो रहेछ क्या बाटो अब बाइकको कन्डिसन पनि त्यस्तै नराम्रो गाउँ देख्न सक्नुहुन्छ यही न मादेन यही हो मादेन यही हो मादेन गाइजहरू अनि तल त्यो साथै हो त्यो तलको ग्राउन्ड भएको ग्राउन्ड त राम्रो रहेछ त यार सो साथीहरू हामी चाहिँ अब यहीबाट फर्किन्छौँ है अनि अब मेरो फोनमा चार्ज पनि छैन फर्केको चाहिँ भिडियो हुँदैन ब्लग हुँदैन